ओहायो अपडेट आज चाहिँ होइन हिजोभन्दा अलिक मजाले घाम लागेको थियो सनसाइन होइन बिहान मेरो रुममा पनि मजाले सनसाइन भइरहेको थियो आकाश पनि अलिकति क्लियर थियो अहिले चाहिँ अलिकति मधुरो घाम लागिरहेको छ होइन बट बिहान चाहिँ मजाले घाम लागिरहेको थियो अघिसम्म पनि अनि त्यही भएर चाहिँ अनि म एकछिन रुममा बस्दा बस्दा अल्छी लाग्यो भएर एकछिन निस्कौँ भनेर निस्केको त्यहीँ बाहिर ढोकासम्म जान्छु भनेर अनि म एकदमै टेम्पटेड भएँ वेदर पनि राम्रो छ भनेर एकछिन बाहिरसम्म गएको अब म हुन्छ नि लाइक 4-5 घर पारी आइसक्यो होइन अनि यहाँ चाहिँ 4-5 घर पारी भनेको बिचबिचमा धेरै त्यो ग्याप भएको भएर चाहिँ अलिक टाढै पर्छ क्या होइन हाम्रो काठमाडौँ जस्तो छैन झन् बसन्तपुर जस्तो चाहिँ झनै छैन होइन अब म चप्पलमा हिउँमा टेकेर हिँडिरहेको छु कि होइन अनि सिन्स मैले स्कार्फ ल्याइनँ अनि मेरो यहाँ खाली छ सो म यसरी हिँडिरहेको छु सो आई डोन्ट नो द्याट्स फर टुडे स्टे ट्युन फर मोर